नेपाल यसै पनि कम थियो चाहिँ ओपिङ क्यापासिटी एकदम कम भएको र चाहिँ यो चाहिँ असर चाहिँ बढ्ने भएको हुनाले चाहिँ यसले के देखाउँछ भन्दा नेपालले साँच्चै नै यो क्लाइमेट चिन्तित हुनुपर्ने स्थिति छ भन्ने कुरो देखाउँछ यसले। अब यसलाई के गर्न सकिन्छ त कसरी चाहिँ यसलाई एडाप्ट गर्ने दुईवटा हुन्छ अप्सन चाहिँ एउटा चाहिँ क्लाइमेट चेन्जसँग चाहिँ कसरी चाहिँ हामीले त्यसलाई एडाप्ट गर्ने अथवा चाहिँ के भन्छ नेपालीको शब्द चाहिँ मलाई थाहा छैन र अर्को चाहिँ क्लाइमेट चेन्जलाई कसरी हटाउने भन्ने कुरा क्लाइमेट चाहिँ हटाउन हामी सक्दैनौँ किनभने ग्लोबल प्रब्लम हामीले गर्ने ग्रिन हाउस ग्यास इमिसन एक नगन्य छ विश्वको तुलनामा हामीले चाहिँ खास धेरै गर्न सक्दैनौँ त्यसमा त हामीले गर्ने के भन्दा क्लाइमेट चेन्ज भएपछि चाहिँ त्योबाट चाहिँ हामीले कसरी चाहिँ त्योसँग चाहिँ हामीले एडाप्ट गर्दै जाने अथवा त्यसलाई चाहिँ कसरी चाहिँ प्रिभेन्ट गर्ने भन्ने किसिमको त्यो असरलाई कसरी कम गर्ने भन्ने किसिमको कुरा हो र त्यो अब ग्लेसियरमा भएर मोनिटरिङ स्टेसनमा राख्नु पऱ्यो मोनिटरिङ स्टेसन भएपछि त्यसले चाहिँ लेभल कति भयो पानीको सफा कति छ भन्ने कुरा हामीसँग बर्निङ क्वेसनहरू टन्नै छ है त्यसो भएर लास्टमा चाहिँ यो प्रोग्रामहरू सकेपछि उहाँसँग इन्टरेक्सन गर्न सकिन्छ त्यही भएर तपाईँको क्वेसन चाहिँ प्लिज होल्ड द नेक्स्ट इज मिस्टर प्रबोध श्रेष्ठ एन्ड इट्स अन द कस्ट अफ कनेक्सन टाइम भनिदिनु होला है सरी मेरो नाम त प्रबोध श्रेष्ठ उहाँले भन्नुभयो अनि इन्ट्रोडक्सन हुँदा पनि म ट्राई टु डु अन्डर 10 मिनट्स टपिक चाहिँ आई हाम्रो गोविन्द दाईले ग्लोबल प्रब्लमको बारेमा कुरा गर्नुभयो अनि मैले चाहिँ ग्लोबलबाट सानो ल्याएर आफ्नो पर्सनल इन्डिभिजुअल प्रब्लमको कुरा गरेको छु त्यो चाहिँ टेक्नोलोजी रिलेटेड भन्दाखेरि पनि हामी समाजमा बस्ने मान्छेहरू सबैलाई छुने चिज हो यो हामी अहिले फोन बजेको सुनेको थिएँ मेरो हातमा फोन जहिले छ फोन छोडेर घरबाट हिँड्यो भने युटर्न गरेर फोन लिन जान्छु बरु सबैजना त्यस्तै हो सबैको उसमा आफ्नो आफ्नो डिभाइसेसहरू छन् तर यो संसारमा हाम्रो समाजलाई केले चेन्ज गर्यो भन्दाखेरि टेक्नोलोजी मध्येमा इन्टरनेट एउटा इन्ट्रोड्युस हुनासाथ हाम्रो लाइफ धेरै चेन्ज भयो कम्युनिकेसन संसारलाई नै सानो बनायो अनि अर्को एउटा ठुलो चिज के भयो भन्दाखेरि डिभाइसेसहरू जस्तै हाम्रो सेलफोन कम्प्युटर्सहरूले त्यसले के गर्दो रहेछ भन्दाखेरि इन्टरनेट एउटा माध्यम अनि डिभाइसेसहरू आपसमा कनेक्सन हुने माध्यमको तर्फबाट त्यसले गर्दाखेरि हाम्रो लाइफस्टाइलै चेन्ज भएको सो एउटा छिटो कथा एउटा भन्छ कथा होइन भएको कुरा जो लास्ट 2 वर्ष अगाडि हाम्रो यहाँ ब्ल्याकआउट भएको थियो यो भर्जिनियामा त्यतिखेर म ब्ल्याकआउट हुनासाथै सबभन्दा पहिला के गरेँ मैले भन्दाखेरि मैले फोन निकालेर यसो हेरेर फोन अन गरेँ मेरो त फोन पनि चलेन मेरो इन्टरनेट टावर पनि डाउन भएको रहेछ मैले के सोचेन मेरो मोमबत्ती कहाँ छ म के पकाउँ भरे कहाँ के छ बच्चाहरू के छ भनेर सोचेन सेकेन्ड टाइम मेरो सानो छोरी आयो ड्याडी मेरो नेटफ्लिक्स चलेन इन्टरनेट छैन भने एकदम बत्ती निभेको याद भयो गरौँ भनेर उसलाई भन्दाखेरि आफूलाई पनि याद भयो कि बत्ती निभेको भनेर हामी कहाँ पुगेछौँ यो समाजमा अहिले यो पिक्चर तपाईँले हेर्नुहुन्छ भने कनेक्सन नहुँदाखेरि हामीले सोसियल इन्टरेक्सन कसरी गर्छौँ हेर्नुहोस् यता साइडमा लेफ्ट साइडमा मजाले हामी कम्युनिकेसन गर्छौँ हाम्रो पर्सनल टच थियो मान्छेहरूसँग कुरा गर्छौँ तर तपाईँ अर्को फोटो हेर्नुभयो भने हामी यति नजिक छौँ तर पनि हामी टाढा बसेर आफ्नो फोनमा बसेका हुन्छौँ यहीँ पनि हामीले तल हेऱ्यो भने हामी ग्यादरिङ हुन्छौँ तर धेरैको हातमा फोन र सेलफोन र ल्यापटप कम्प्युटरहरू हुन्छन् तर यो एडिक्सन भइरहेछ हामीलाई टेक्नोलोजीको एडिक्सन ट्राइबल क्षेत्र सुधारमा पनि तपाईँको सेलफोनको एडिक्सन भएको छ पार्कमा जानु बच्चाहरूलाई हामीले के गर्छौँ बेबी सिट गर्नु छ त ल गेम हेर भनेर हामी पार्टी गर्छौँ आइफोन दिउँ भनेर रेस्टुरेन्टमा जाँदाखेरि हेर्नुहुन्छ दुईजना बसेर कुरा गरेर आउँछ तर आफू सेलफोनमा बसेर आउँछ म नेपालमा जाँदाखेरि 2008मा के भयो भन्दाखेरि पशुपतिनाथमा गएको थिएँ अनि पशुपतिनाथ जाँदाखेरि हाम्रो बाबाजीले ओम तथास्तु भनेर टिका लगाइदिनु भयो अनि त्यसपछि यो फोन भयो के भयो भने त हाम्रो बाबाजीको उसको पहिलो झोलाबाट स्मार्टफोन है भने मतलब हामी कहाँ पुगिसक्यौँ हाम्रो टच हामी यो बिना बाँच्नै नसक्ने जस्तो भइसक्यो यो फोटो हेर्नुहोस् प्रेसिडेन्ट ओबामाको सेकेन्ड इनागुरेसनमा त्यहाँ यसो हेर्नु भने पिक्चरले के भन्छ हेर्नुहोस् कतिजना मान्छेले इन्क्लुडिङ हाम्रो प्रेसिडेन्ट ओबामा उहाँको फर्स्ट लेडी छोरीहरू मात्र होइन तपाईँले यसो हेर्दै गयो भने अस्ति भर्खर मैले एकजना भेटेँ त्यहाँ पर एकजना केटीले उसले पनि फोन हेर्दा थियो थुप्रो मान्छेहरू छन् त्यहाँ इट डिड चेन्ज आवर लाइफ है हाम्रो छोरीहरूलाई थाहा छ मेरो छोरीहरूलाई थाहा छ घरमा तल भात पाक्यो भनेर बोलाउनुलाई
ठुलो छोरीले बनाउँदाखेरि कानमा हेडफोन हुन्छ टेक्स्ट गर्नुपर्ने तपाईँको भएकै चिज हो नि तर यसले के भन्छ भन्दाखेरि हामी सँगै छौँ हामी संसार सानो भइरहेछ तर के भयो भन्दाखेरि हामी सँगै भए पनि हामी त्यो एरियामा कुरा गर्छु प्रोजेक्ट म्यानेजरले कसरी बिजनेसमा हेल्प गर्छ भन्ने कुरा मात्रै म कुरा गर्छु एकदम ब्रिफमा त्यसरी म यो धेरै डिटेलमा बोल्दैन टाइम धेरै छैन है अहिले खास मैले भन्न खोजेको चाहिँ यो बिजनेस वर्ल्डमा चाहिँ देयर इज अ बिग प्रब्लम बिट्विन बिजनेस एन्ड अपरेसन तपाईँहरूको लागि बिजनेसमा हुनुहुन्छ तपाईँहरूले प्रोजेक्ट म्यानेजमेन्ट इज ओभरहेड भन्नुहुन्छ तर वाइ डु यु निड प्रोजेक्ट म्यानेजमेन्ट भन्ने कुराहरू गर्छु किनभने इन द पास्ट प्रोजेक्ट म्यानेजमेन्ट भनेको ट्रेडिसनली इट्स स्टार्ट अफ द प्रोजेक्ट एन्ड एन्ड अफ द प्रोजेक्ट द्याट्स इट तर नाउ इट इज डिफ्रेन्ट प्रोजेक्ट म्यानेजमेन्टले चाहिँ तपाईँहरूको कस्ट रिडक्सन होइन अपरेसनल एक्सिलेन्स बिजनेस ग्रोथ स्पिड एन्ड एफिसियन्सीलाई ध्यान राख्ने कामहरू गर्ने हो प्रोजेक्ट म्यानेजमेन्ट pretty much मैले जम्मै यो डिटेलमा जान्न होइन यो डिफ्रेन्ट ट्रेडिसनल मोडलमा के हुन्छ भनेर म चाहिँ खालि एउटा सानो ग्राफ देखाउन चाहन्छु यो होल अर्गनाइजेसनमा चाहिँ एउटा म्याट्रिक्स हो यो म्याट्रिक्सहरूको चाहिँ जम्मै चिज एउटा बिजनेसमा के हुन्छ भने तपाईँ जुन स्क्वायर रेक्टाङ्गुलर पार्ट छ त्यो चाहिँ मेन प्रोजेक्ट म्यानेजमेन्टको चाहिँ रिलेटेड सब्जेक्ट भएको तपाईँको यदि हेर्नुभयो भने त्यहाँ प्रोग्राम र प्रोजेक्ट म्यानेजमेन्ट छ त्यसपछि अपरेसन छ र पोर्टफोलियो म्यानेजमेन्ट त्यो स्क्वायरभित्र त्यसले कसरी गोइङ फरवर्ड कसरी त्यसले इफेक्ट गर्छ भन्ने कुरा त्यहाँ देखाउन खोजिदिनु है र जहिले पनि मैले आफू काम गर्दाखेरि प्रोजेक्ट र अपरेसन होइन प्रोजेक्ट र अपरेसन युआर फ्रम मार्स युआर फ्रम मुन भन्छ कि तर कहिले पनि मिल्दैन कि होइन त्यो भयो भने द्याट्स नट ट्रु जहिले पनि त्यहाँ जहिले फाइट भइरहेको हुन्छ होइन तर भन्नु खोजेको के कुरा भने लास्टमा मैले त्यो लास्ट स्लाइड चाहिँ जहिले पनि अपरेसनमा देयर इज एक्जिस्टिङ अपरेसन यु ब्रिङ इन द प्रोजेक्ट यु म्यानेज द प्रोजेक्ट complete the project, turn it into operation, and then operation becomes bigger. Every project ends and it turns into the project and it turns into the operation. For the standard operation through it gives you the opportunity to grow the business. त्यति मात्र भन्न खोजेको मलाई बोल्ने धेरै इच्छा थियो होइन टाइम त थोरै छ त्यसैले तपाईँहरूले सुनिदिनु भएको पनि धन्यवाद अनि तपाईँहरूलाई कुनै क्वेसन आएको त हामी बस्छौँ होइन म लास्टमा एउटा 1 मिनट मात्रै हाम्रो यो प्रेजेन्टेसनहरू यु क्यान गेट इट इफ यु वान्ट इट त्यही भएर तपाईँहरूलाई इन्फर्मेसन चाहिएको छ म पेपर राखिदिन्छु विच इज लट्स अफ इन्फर्मेसन इज भेरी हार्ड टु ग्रास्प एन्ड टेल सो म तपाईँको इमेल छोडिदिनुहोस् म फरवर्ड तपाईँहरूको आफ्नो ल्यापटप छ भने मैले निकालेर तपाईँको प्रेजेन्टेसन पछि अब हाम्रो पनि लाइक इट वाज भेरी हेल्पफुल है अबको हाम्रो प्रेजेन्टेसन चाहिँ इमिग्रेसन र लिगल इस्युजहरूमा छ हामी सबैले किन इमिग्रेसनलाई किन फोकस गरेको भने हामी सबै वान अर दि अदर वेमा इमिग्रेन्ट ग्रुपको यो कन्भेन्सन हो र साथसाथै हामीलाई चाहिँ किनभने एउटा फेजमा गएपछि इनिसियली इमिग्रेसन हुन्छ र पछि चाहिँ बिजनेस र अरू इस्युजहरू पनि हामीलाई काम लाग्ने हुन्छ सो वी आर ट्राइङ टु कम्बाइन इट हामी 3 जना छौँ विनोद रोका दाई न्युयोर्कबाट आउनुभएको छ दुर्गा भुक्तेलजी र म बन्दिता शर्मा दाहाल हामी चाहिँ वी आर ट्राइङ टु डिभाइड द टाइम 8 to 9 minutes each. So हाम्रो दुर्गा दाइबाट सुरु गरौँ हेलो म त उठेरै बोल्छु सबैलाई नमस्कार मेरो नाम चाहिँ दुर्गा प्रसाद भुक्तेल तपाईँले सुनिहाल्नुभयो म चाहिँ एटर्नी एट ल न्युयोर्कमा प्र्याक्टिस गर्दै आइरहेको छु गत 10-12 वर्षदेखि र मेरो एरिया चाहिँ विशेष गरेर मैले अलिकति भिन्न किसिमको विषयहरूमा प्र्याक्टिस गरिरहेको छु इमिग्रेसन उहाँहरूले भन्नुहुन्छ भने मेरो चाहिँ बिजनेस पर्सनल इन्जुरी मेडिकल माल प्र्याक्टिस बेसिकली हाइटेक एरियातिर र लिटिगेसन मोस्टली मैले गरिरहेको छु अब मैले क्विकली तपाईँलाई करेक्सन गर्छु उहाँले चाहिँ प्रभुजीले जुन त्यो कनेक्सन इन्टरनेटको मेटाडाटाको कुरा आयो नि र भेरी इम्पोर्टेन्ट कुरा लिएर आउनुभयो लिगलमा हामीले के गर्छौँ त तपाईँको चाहिँ भोलि यदि तपाईँ पेसामा हुनुहुन्छ अथवा घरमा हुनुहुन्छ केही छ केही गर्नुभएको छ भने तपाईँको विवाद पऱ्यो भने त्यो सबै कुराहरू मेटाडाटादेखि लिएर पब्लिकमा भएको डाटादेखि लिएर फेसबुकमा भएकोदेखि लिएर गुगलमा भएकोदेखि लिएर सबै कुराहरू कोर्टमा आउँछन् र तपाईँले तपाईँको विरुद्धमा त्यहाँ काम गरिरहनु भएको छ भने तपाईँले अलरेडी एभिडेन्स आउट गरिसक्नुहुन्छ बी केयरफुल एउटा कुरा अनि अर्को चाहिँ त्यही कुरासँग चाहिँ जोडिएको अर्को कुरा के छ भने राइट टु प्राइभेसी भन्ने छ प्राइभेसी चाहिँ तपाईँहरू एज लङ एज तपाईँ फेसबुक जानुभयो अथवा गुगलबाट सर्च गर्नुभयो भने यु लस्ट अलरेडी त्यसपछि अहिले नयाँ एउटा कन्सेप्ट के आइरहेको छ भने राइट टु बी फरगटन
भनेको तपाईँले चाहिँ गुगल चलाउनु भयो भने नि अब अहिले अमेरिकामा त आएको छैन, अब युरोपको कन्सेप्ट हो यो अहिले भनौँ न स्टार्टिङ। गुगलमा तपाईँ जानुभयो भने त्यो हिस्ट्रीमा सधैँभरि रहन सक्छ त्यो तपाईँको बेला। त्यो सर्टेन टाइममा गएर तपाईँले त्यो चाहिँ गुगलको चाहिँ भनौँ न त ब्राउजर अथवा तपाईँले फिक्स गर्नु भएन भने तपाईँको डाटा भनौँ न लेट्स गिभ द इक्जाम्पल, तपाईँ स्पाउस घरमा हुनुहुन्थ्यो, एक्लै हुनुहुन्थ्यो, केही सर्च गर्नुभयो, राइट? यु सर्च, you deleted, you thought you deleted. Then spouse comes the next day. He or she looks at, where did you go in the internet? That is there. हेर्नुहोस्, भने कति मान्छेले थाहा छ कि छैन। अब त्यसले गरेर मेन इस्यु बच्चाबच्चीले तिनीहरूले दे गो इन्टरनेट, अनि तिनीहरूलाई थाहा छैन कि बाबाआमालाई थाहा छैन आम गोइङ एनीवेयर, मेबी अडल्ट कन्टेन्ट अर मेबी सम ननसेन्स कन्टेन्ट अर एनिथिङ। भने अब त्यस्तो कुरामा के गर्नु छ भने ती कुराहरू सबै कुराहरू अहिले ओपन छन्। तपाईँहरू घर कम्प्युटरमा बसेर हामी कति छौँ कसैले थाहा पाउँदैन भनेर नबस्नुहोस्, इट इज अलरेडी हो। तपाईँहरू कतिपयले देख्नु भएन, फेसबुकमा कहिलेकाहीँ देख्नुहुन्छ तपाईँ भनौँ न 50-60 वर्ष 70 वर्षको बाउले 17-18 वर्ष अथवा 13 वर्षको केटीको स्विमिङ ट्रङ्क्समा भएको फोटो हेरेर आउँछ, किनभने उसलाई थाहा छैन कि उसले सेयर गरिरहेको छ फेसबुक गर्दाखेरि। तर त्यो त छोराले पनि हेरेको छ, छोरीले पनि हेरेको छ, सबैले थाहा पाइन्छ। भने यी कन्टेन्टहरू अब तपाईँहरूले कसरी हाइटेकमा चाहिँ कसरी अगाडि जानुहुन्छ भन्ने कुरो, यो लिगल कन्सिक्वेन्सेस तपाईँहरूलाई भोलि तपाईँको म्यारिटल रिलेसनसिप, तपाईँको आफ्नो फ्यामिली रिलेसनसिप, यी कुराहरूलाई कन्सिक्वेन्सेसहरू लिएर आउँछ। त्यो चाहिँ एउटा पार्ट हुन्छ। अब लेट्स कम टु द बिजनेस। अब तपाईँहरू प्रोफेसनल भएको हुनाले म पहिले फर्स्ट आई विल स्टार्ट फ्रम द बिजनेस। तपाईँहरू एज अ प्रोफेसनल यहाँ चाहिँ अब अलिकति जसको आइडिया छ, तपाईँहरूले क्रिएटिभ वर्क गर्नुभएको छ, केही गर्नुभएको छ भने प्लिज ट्राई टु रजिस्टर प्याटेन्ट राइट। एटलिस्ट तपाईँहरूले प्याटेन्ट राइट रजिस्टर गर्नुभयो भने तपाईँको त्यो राइट प्रोटेक्सन हुन्छ। यङ किड्सले गर्न पनि सक्छ त्यो, होइन? तपाईँ यङ किड्स दे डोन्ट ह्याभ टु गो टु द कलेज अर एनीवेयर। सो त्यो यदि कुनै आइडिया छ र कुनै कुरा छ भने तपाईँहरूले यु ट्राई टु रजिस्टर प्याटेन्ट राइट। त्यो चाहिँ एउटा इम्पोर्टेन्ट राइट हुन्छ। र अब प्रोफेसनल हुनुहुन्छ भने त अभियसली यु क्यान डु इट। अब सेकेन्ड पार्ट चाहिँ तपाईँले प्रोफेसनल बिजनेस स्टार्ट गर्दाखेरि ख्याल गर्नुपर्ने कुराहरू, विचार गर्नुपर्ने कुराहरू, तपाईँको चाहिँ अहिले अब नेपाली अमेरिकन अथवा अमेरिकन नेपाली, अब के भन्ने अहिले नेपाल र अमेरिका दुवैतिर भएको स्टाटसमा तपाईँहरूले कतिपय चाहिँ नेपालको लको पनि ख्याल गर्नुपर्ने हुनसक्छ, कतिपय अमेरिकन ल ख्याल गर्नुपर्ने हुनसक्छ। त्यो चाहिँ अब मैले अहिले यहाँ डिस्कसन गर्दिनँ। अब सेकेन्ड पार्ट तपाईँले सबैभन्दा पहिला बिजनेस स्टार्ट गर्दाखेरि अब मिनिमम ड्यु डिलिजेन्स गर्नुपर्छ। विशेष गरेर म चाहिँ इमिग्रेसन रिलेटेड कुराहरूमा बढी फोकस गरिरहेको छु र अहिले चाहिँ मेरो टपिक चाहिँ अब अमेरिकामा नेपालबाट मान्छेहरू विभिन्न भिसामा आएको हुनुहुन्छ या अरू कुनै किसिमले आएको अवस्थामा चाहिँ के कानुनी व्यवस्था छ त यहाँ बस्नको लागि भन्ने विषयमा सामान्य रूपबाट मैले यहाँलाई चर्चा गर्छु र केही कुराहरू चाहिँ यहाँहरूलाई चाहिँ जानकारी आवश्यक पर्दामा मेरो vinod.com मैले नेपालीहरूमा आर्टिकलहरू लेखेर पोस्ट गर्ने पनि गर्छु। टिसी नेपाल, त्यसपछि यो हाम्रो चाहिँ नेप्लिज अरूमा पनि नेपाली पोस्टमा मैले दिइराखेको हुन्छु र विश्व सन्देशमा मैले नियमित रूपबाट दिन्छु, त्यहाँ पनि हेर्नु सक्नुहोला। विशेष गरेर अब तपाईँको अब यहाँ आएपछि चाहिँ अमेरिकामा मान्छेहरू आउँछन् भिसा लागेर या नलागेर दिने किसिमले, भिसा लागेर आउने भन्ने किसिमले हामीले नलिने भिसा B1 B2 भिसाबाट मान्छे आउला, फेरि F1 आउला र विशेष गरेर हामी के गर्छौँ भने B1 B2को भिसाबाट अमेरिकामा आउनुहुने व्यक्तिहरूलाई कसैको मल्टिपल भिसा हुन्छ, कसैको सिङ्गल इन्ट्री हुन्छ। यहाँ आइसकेपछि मान्छेहरूले चाहिँ अब हामीले सामान्यतया 45 डेज या 60 डेज भित्रै आफ्नो भइरहेको स्ट्याटसबाट अर्को नन इमिग्रेसन स्ट्याटसमा चेन्ज नगर्नुहोस् भनेर मैले चाहिँ एडभाइस दिने गरेको छु। किनभनेदेखि उनीहरूलाई नन इमिग्रेन्ट भिसा दिँदाखेरि अमेरिकन कन्सुलेट अफिसरले के उसलाई प्रिजम्सन के गरेको छ भने तपाईँ चाहिने अमेरिका गएपछि फर्केर आउनुहुन्छ, तपाईँको इन्टेन्ट चाहिँ त्यहाँ पर्मानेन्टली बस्ने छैन भन्ने एउटा अनुमान गरेर त्यो विश्वास गरेर भिसा चाहिँ दिएको हुन्छ, किनभने उसलाई त्यही प्रेजेन्टेसन पनि गरे हुन्छ। तर त्यस्तो व्यक्ति चाहिँ त्यो विदिन 45 डेज 60 डेजको जुन विन्डो एउटा सामान्य मानिन्छ, त्यो बिचमै आफ्नो स्ट्याटस चाहिँ अर्कोमा पर्मानेन्ट टाइपको चाहिँ नेचरको चाहिँ इमिग्रेन्ट भिसामा चेन्ज गर्न हाल्यो भनेदेखि उसको इन्टेन्ट चाहिँ के छ भने तिमीले मिसरिप्रेजेन्टेसन गर्यो, मलाई विश्वास दिएर आउनको लागि तिमी चाहिँ गरेर बस्ने मन चाहेको रहेछ भन्ने अवस्था हुनसक्छ भनेर युजरले
विद्यार्थीमा होस् या कतिपय B1 B2मा आएकाहरूको अब कलाकार पत्रकार एजुकेसनमा साइन्समा अब यस्तो चाहिँ एबिलिटी भएका मान्छेहरूले अब उहाँले जुन गर्नुहोला एक्स्ट्राअर्डिनरीको हामीले म्युजिकको क्षेत्रमा आर्टको क्षेत्रमा त्यो पनि हामीले एक्स्ट्राअर्डिनरीको पनि मान्छेहरूले चाहिँ भिसा पाएका छन्। अब त्यो गर्दै क्रममा मेरो आफ्नो चाहिँ त्यसरी अलिकता 45 to 60 डेज चाहिँ कटाएर हाल्नुहोस् भन्ने गरिन्छ। र अर्को अवस्थामा भनेको तपाईँले मान्छेले B1 B2बाट कि विद्यार्थीमा मान्छेले चाहिँ चेन्ज गर्न चाहन्छ नन इमिग्रेन्ट भिसा, त्यो पनि तपाईँको के छ त्यही समयलाई अलिकता हेर्नु पऱ्यो। अनि त्यहाँबाट विद्यार्थीको लागि चाहिँ I-20 इस्यु गर्दाखेरिको अवस्थामा एटलिस्ट क्लास सुरु हुनु 30 दिनभन्दा अगाडिको समयमा चाहिँ त्यो I-20 इस्यु गरेर निवेदन गरेको छैन भने इमिग्रेसन सर्भिसले त्यो चेन्ज अफ चाहिँ र एक्सटेन्सन अफ स्टे चाहिँ नगरिदिन पनि सक्छ। किनभने त्यो तिम्रो चाहिँ अन्तिम बेलामा चाहिँ यो आफ्नो स्टेलाई प्रोलङ गराउन मात्रै तिमीले चाहिँ भिसाको लागि यो निवेदन देऊ भन्न सक्ने हुन्छ। र अर्को अवस्था भनेको अब कि मान्छेहरूले आएर अन्यायसँग भने अब सिटिजनसँग बिहा गर्यो भनेदेखि करेन्ट भिसा छ। र अर्को अवस्थामा हामी पहिला अब सेप्टेम्बरतिरको अवस्थामा चाहिँ ग्रिन कार्डवालाले नै बिहा गरेको अवस्थामा पनि त्यो एक समय त भिसै करेन्ट थियो। त्यसैले हामीले त्यस बेलामा मान्छेहरू ग्रिन कार्डसँग फाइल गर्दा पनि कन्करेन्टली फाइल गरेको हुनाले रिलेटिभ पिटिसन र ग्रिन कार्डको सँगै हाल्दाखेरि चाहिँ त्यसले भिसा क्यारी अन गर्छ भनेर हामीले त्यसरी पनि गऱ्यौँ। त्यो अवस्था अहिले विद्यमान छैन, किनभने ग्रिन कार्डसँग बिहा गरेको अवस्थामा पाउने पनि 1 वर्ष 2 वर्ष जति चाहिँ फेरि लम्बेर गइसक्यो। र अर्को भनेको चाहिँ मान्छेहरूले अहिलेको अवस्थामा पनि नेपालमा चाहिँ आफू चाहिँ अलिकति पीडित भएको, अब विशेष गरेर यहाँ चाहिँ के छ भनेदेखि अमेरिकामा आएर कोही व्यक्तिले म रेस रिलिजन नेसनालिटी पोलिटिकल ओपिनियन अनि मेम्बरसिप इन एनी पर्टिकुलर सोसल ग्रुपको आधारमा मेरो त्यो विषयमा चाहिँ मेरो संलग्न भएको हुनाले नेपालमा रहँदाखेरि सरकार या सरकारले नियन्त्रणमा लिन नसकेको विद्रोही समूहले चाहिँ मेरो यो 5वटा मध्येको कुनै रेस रिलिजन नेसनालिटी पोलिटिकल ओपिनियन र मेम्बरसिप कुनै सर्टेन एउटा ग्रुपको यसको आधारबाट चाहिँ मलाई उनले चाहिँ यी शक्तिले गभर्मेन्ट या विद्रोही शक्ति जसको अधिराज्यभरि पहुँच छ त्यस्तोले चाहिँ मलाई यातना दियो। यातना दिएको अवस्थाले गर्दाखेरि म यो देशमा आएको छु। अब फर्केर गएको अवस्थामा चाहिँ मलाई त्यो यातना हुने सम्भावना छ भन्ने कुराको चाहिँ पुष्टि चाहिँ व्यक्तिले गर्न सकेको अवस्थामा र आएको 1 वर्षभित्र चाहिँ शरणार्थीको निवेदन दिएको अवस्थामा चाहिँ र उसको कुरा चाहिँ विश्वास लाग्दियो र यो व्यक्ति आफ्नो देशको कुनै पनि भूभागमा गएर सुरक्षित भएर बस्न सक्ने अवस्थामा रहेनछ र यसलाई यातना चाहिँ देखिने अवस्थाको रहेछ। यातना भन्दा पनि उनीहरूले हेर्छ सब्जेक्टिभ र अब्जेक्टिभ कम्पोनेन्ट हेर्छ। सब्जेक्टिभ भनेको यो मान्छेलाई डर हुनु पर्यो फर्किनको लागि, र अब्जेक्टिभ भनेको यो मान्छेलाई यातना भएको कुरो जुन देखिन्छ त्यो देखिएको कुरा चाहिँ पानीलाई हेर्दाखेरिको अवस्थामा यो देखिएको छ भन्ने देखिनु पर्यो। यो दुईवटा कम्पोनेन्ट भयो भनेदेखि उसले 100मा चाहिँ के छ भने अराउन्ड 25% नै पनि चाहिँ निर्णयकर्तालाई विश्वास दिलाउन सक्यो भने त्यसले एजालमको चाहिँ एप्रुभ हुन सक्छ। र एजालम पायो भनेदेखि उसले आफ्नो चाहिँ 21 वर्षभन्दा मुनिका अविवाहिता छोराछोरी र श्रीमान श्रीमतीलाई चाहिँ डेरिभेटिभ चाहिँ बेनिफिसीको रूपबाट यहाँ ल्याउन सकिन्छ। र कतिपय व्यक्तिहरू अहिले रिसेन्ट चाहिँ बढी के समस्या देखिरहेछ भने बोर्डर क्रस गरेर अब 3 महिना 4 महिना 1 वर्ष 2 वर्षदेखि चाहिँ आउने, त्यसपछि चाहिँ बोर्डर क्रस गरेर आउँदाखेरि चाहिँ डिटेन्सनमा परेका पनि धेरै देखिन्छन्। र उनीहरूको अवस्थामा पनि के छ भनेदेखि डिटेन्सनमा राखेपछि चाहिँ उनीहरू बोर्डर पेट्रोलवालाहरूले चाहिँ डिटेन्सनमा राखेपछि उनीहरूलाई क्रेडिबल फेयर इन्टरभ्यू चाहिँ लिन्छ। र क्रेडिबल फेयर इन्टरभ्यू लिँदाखेरि उनले यही कुरा चाहिँ एजालम अफिसरलाई कि म फर्केर गएको अवस्थामा मलाई यो 5वटा कारणले गर्दाखेरि चाहिँ मेरो जीव ज्यानको खतरा छ, म जान सक्दिनँ भन्ने कुरा भन्यो। र त्यो 100मा 10%सम्म पनि त्यो एजालम अफिसरलाई लाग्यो भने उसले क्रेडिबल फेयर इन्टरभ्यू पास गरिदिन्छ। अनि त्यो अवस्थामा चाहिँ उसलाई अब बेलमा छोड्ने कि नछोड्ने भन्ने कुरा अब डिपोर्टेसन अफिसरले पनि छोडिदिन सक्छ सर्टेन बेल एमाउन्ट राखेर। डिपोर्टेसन अफिसरले छोडेन भने कोर्टको चाहिँ इमिग्रेसन जजसँग गएपछि उहाँले पनि चाहिँ बेल सेट गरेर छोड्ने स्थिति हुन्छ। तर त्यता के हुन्छ भने मान्छेले बुझ्दैनन्, आउने बित्तिकै अब यहाँ चाहिँ कोही आफ्नो रिलेटिभ होला या नेपालमा कोही होला, किनभने फोन गर्नु दिन्छ र मलाई डिटेन्सनमा राखिदिएको छ मलाई निकाल्नु पर्यो भनेर भन्छ। अनि पेनिक यताका मान्छे अनि उताका मान्छे, तर लास्टमा उसले गर्नुपर्ने ड्युटी केही पनि गरिरहेको हुँदैन।
र कतिपय अवस्थामा जसले चाहिँ त्यहाँ इन्टरभ्यू दिन्छ इन्टरभ्यू दिँदाखेरि चाहिने भाषा चाहिने भन्नु अनुवादकको चाहिने उपलब्ध त गराइन्छ तर मान्छे डरको कारणले विभिन्न कारणले आफ्नो कुरा भन्न सक्दैन र अनुवाद गर्ने व्यक्तिले पनि त्यो राम्रोसँग चाहिँ उसलाई नभनिदिएको कारणले भन्न खोजेको कुराभन्दा अर्कै पनि हुनसक्छ त्यो कारणले गर्दाखेरि 2 मिनट मागे त्यो कारणले गर्दाखेरि उसले चाहिँ पहिला क्रेडिबल फेयर इन्टरभ्यू पास गर्यो भने मात्रै अनि त्यहाँबाट चाहिँ उसले यो देशमा चाहिने बाहिर निस्केर आफ्नो मुद्दा अगाडि बढाउन सक्ने अवस्था हुन्छ नभएदेखि यो बोर्डर क्रस गराइदिँदैमा यो मान्छे हुन्छ भन्ने छैन नभए फेल भयो भने तुरुन्तै त्यसलाई चाहिने डिपोर्टेसन गर्ने कारबाहीतिर राखिन्छ त्यो यता चाहिने नेपाल अमेरिका भूभाग त त्यस्तो तर बाहिर आएर चाहिने फ्रीली आफ्नो किसिमको केसलाई अगाडि बढाउन सक्दैन त्यसैले यो हालेको 1 वर्षभित्र हाल्नु पर्यो 1 वर्षभित्र हाल्न सकिएन र त्योभन्दा नाग्यो भनेदेखि चेन्ज अफ कन्ट्री कन्डिसन चाहिँ देखियो र त्यो एक्सेप्सनल सर्कमस्टान्सेस देख्यो भनेदेखि चाहिँ त्यो फाइल गर्न सक्छ 1 वर्षभन्दा पछाडि हालेकोमा चाहिँ विथ होल्डिङ हुनसक्छ विथ होल्डिङ पायो भने मान्छेले चाहिँ यहाँ ग्रिन कार्ड लिएर बस्न सक्दैन र कसैको नन इमिग्रेसन भिसा छ अब H1B अरू कुनै किसिमको F1 छ र त्यो व्यक्ति चाहिँ यहाँ चाहिँ आफ्नो 4-5 वर्षको बसाइ या पढाइसकेपछि अब जाने अवस्थामा चाहिँ पछि भविष्यमा मलाई चाहिँ त्यो प्रोसिक्युसन त्यो यातना हुने सम्भावना छ भने त्यस्ता व्यक्तिहरूले चाहिँ आफ्नो नन इमिग्रेन्ट भिसा सकिएको विथ रिजनेबल टाइमभित्र 2, 3, 4, 5 महिनाभित्रको अवस्थामा दियो भने त्यो 5 वर्ष पछि दियो भने 1 वर्षको आधारबाट नाग्यो भनेर खारेज हुँदैन मेरिटमा चाहिँ डिसिजन हुन सक्छ यति निवेदन गरेपछि म आफ्नो कुरा यहाँ थप सकेँ र बाँकी कुराको लागि चाहिँ अब भन्दाखेरि त्यसपछि कुरालाई एउटा कुरा चाहिँ विनोद दाइको प्रेजेन्टेसनबाट एकदमै महत्त्वपूर्ण कुरा एज अ लयर म के भन्न चाहन्छु भने लिगल रिप्रेजेन्टेसन चाहिँ एकदमै जरुरी छ असाइलमको केसमा पनि किन असाइलम भनेको चाहिँ हाम्रो धेरै नेपाली कम्युनिटीमा चाहिँ असाइलम धेरैजनाले फाइल गरिरहेछ र वी डु ह्याभ धेरैजना मान्छेले चाहिँ नचोरियो भन्छौँ हामी जस्तै साथीहरूले सहयोग गरेर असाइलमको फर्म भर्न सजिलो छ तपाईले हेर्नुभयो भने इमिग्रेसनको जुनै पनि कुरा तपाईको परिवारलाई ल्याउनुदेखि लिएर I-130 भर्नुदेखि लिएर फर्म भर्नु त्यहाँ हेरेको कुराहरू हेरेर गर्न इट्स नट डिफिकल्ट जसले पनि गर्न सक्छ तर त्यही कुरा गर्नको लागि चाहिँ धेरै अस्ति भर्खर म रिसेन्टली लास्ट महिना चाहिँ एउटा एला भन्ने इमिग्रेसन अटर्नीहरूको ट्रेनिङ थियो जहाँ लगभग 4000 जना मान्छेहरू जानु भएको थियो हामीलाई 4 दिनको लागि चाहिँ दे टट अस दैट ड्युरिङ दैट टाइम कसरी गर्ने त सानोभन्दा सानो फर्ममा यस भने के हो र नो भने के हो त्यसको लागि चाहिँ किन हामीले पनि एकदमै धेरै ट्रेनिङ लिन जरुरी छ अंग्रेजी जान्नु र अंग्रेजीमा लेख्नु मात्रै इनफ होइन यो हरेक कुराको लागि चाहिँ किनभने ट्रेन्ड मान्छेकोमा जानु रिसेन्टली ममा एउटा क्लायन्ट आउनु भएको छ उहाँको चाहिँ के भने 1 वर्षभित्र अघि विनोद दाइले भन्नुभयो 1 वर्षभित्र फाइल गर्ने बित्तिकै असाइलममा अप्रुभ हुने चान्सेस राम्रो हुन्छ उहाँ आउनु भएको मार्च 8 मा आउनु भएको थियो उहाँको फर्म चाहिँ कहिले पुगेछ USCIS भने मार्च 10 मा पुगेछ 2 दिनमा किन भन्दाखेरि साथीले मद्दत गर्नु भएको रहेछ पठाउँदाखेरि चाहिँ सर्टिफाइड एन्भलपमा पनि हालेर पठाउनु भएन छ कहिले पठाएको भन्ने कुराको जानकारी छैन एउटा कुरा मिलेन भनेर फर्काएर आएको थियो युजुअली इमिग्रेसनबाट फर्काउँदाखेरि चाहिँ बाहिर एन्भलपमा मार्क गरेर आउँछ कि रातो मार्क गरेर यो दिन पाएको थियो तर यो मिलेन उहाँहरूले त्यो खाम राख्नुपर्छ भन्ने जरुरत पनि सम्झिनु भएन छ इमिग्रेसनको सिस्टममा भइसक्यो फिङ्गरप्रिन्टिङ गइसक्यो 2 दिनले गर्दाखेरि हि मिस द डेडलाइन अब उहाँको केस चाहिँ गाह्रो हुन्छ यो सानो कुराहरू हो कतिवटा कुरामा चाहिँ कस्तो हुन्छ भने रिसेन्टली एउटा मेरो बंगाली क्लायन्ट डिटेन्सन सेन्टरमा इमिग्रेसन जजले उसलाई सोध्यो तिमी यहाँसम्म आइपुग्यौ तिमीलाई कसले ल्यायो त स्मगलरलाई कति पैसा तिर्यो भन्दाखेरि उसले के भन्यो भन्दाखेरि म त स्मगलरसँग आएको थिइनँ मैले आफै तिरेँ त्यो जजले तिमी 11-12वटा कन्ट्री विदाउट स्मगलर तिमी एक्लै कसरी आयो त्यो जजले त्यही कुरामा के भन्यो भने तिमी मेरो अगाडि बसेर यति झुट बोल्न सक्छौ भने तिमी कुन पोलिटिकल पार्टीको भन्ने कुरा पनि म कसरी विश्वास गरौँ सिम्पली उसलाई चाहिँ हो मैले हैन मेरो परिवारको मान्छेले यति पैसाको बन्दोबस्त गरेको हो मात्रै भन्देको भए त्यो जज खुसी हुन्थ्यो होला त्यस्तो सानो भन्दा सानो कुराहरू जुन हाम्रो ख्यालमा हुँदैन यो हरेक कुराको लागि चाहिँ लिगल रिप्रेजेन्टेसन चाहिँ एकदमै जरुरी छ वेदर इट्स फ्यामिली बेस्ड इमिग्रेसन होस् अथवा अरू कुनै पनि लिगल सेक्टरमा र हामीलाई चाहिँ मैले त्यो सँगसँगै अर्को एउटा कुरा चाहिँ मेरो कति टाइम छ टाइम प्रशस्तै छ अर्को एउटा कुरा चाहिँ के भन्दाखेरि हामी धेरैजनालाई असाइलमको बारेमा जानकारी छ तर साथसाथै कस्तो भने एउटा रिसेन्टली एकजना क्लायन्टसँग डिस्कस गर्दै थिएँ उहाँको अप्सनहरू के हुन सक्छ भनेर असाइलममा पनि 1 वर्ष भइसक्यो अरू ग्राउन्डमा पनि भयो अनि के भन्नुभयो मलाई एकदमै टेन्सन परिरहेछ दिदी भन्नुभयो के टेन्सन पर्यो भने लास्ट मन्थ चाहिँ म काम गरेर ठाउँमा आएर चाहिँ एउटा मान्छेले बन्दुक देखाएर यसो गरेर गयो त्यो दिनदेखि मलाई निन्द्रा लागेको छैन एउटा न एउटा उपाय त चाहियो
भनेपछि तपाईँको काम गरेर ठाउँमा कसैले बन्दुक देखाएर गयो कस्तो थियो त त्यो लाइक पुलिसलाई रिपोर्ट गरे हो 911 फोन गरेर रिपोर्ट गरे तपाईँ त यो भिजालाई क्वालिफाई गर्नुहुन्छ नि त सो देयर इज एन अप्सन इफ यु आर अ भिक्टिम कुनै पनि क्राइमको तपाईँ भिक्टिम हुनुहुन्छ तपाईँले यदि त्यो क्राइम सल्भ गर्नको लागि अफिसियललाई यदि मद्दत गर्नुभएको छ भने यु कुड क्वालिफाई फर यो भिजा के अप्सन हुनसक्छ भन्ने कुरा चाहिँ डिस्कस गर्नुपर्छ कि एउटै मात्रै बाटो नहुन सक्छ अरू पनि अप्सन हुनसक्छ त्यसलाई चाहिँ हेर्नु भन्नु खोजेको अनि साथसाथै कस्तो हुन्छ भने आजकल धेरैजना मान्छे नेपालबाट आउनुहुन्छ अनि आउने बित्तिकै के फोन गर्नुहुन्छ फोन गरेर मलाई चाहिँ अब अमेरिका बस्नु पर्यो नेपालबाटै पनि फोन आउँछ अमेरिकामा ल्याउनु पर्यो मलाई अमेरिका बस्नु पर्यो कसरी बस्ने त कुन बेसिसमा बस्ने यस देयर आर अप्सन के तपाईँको के अमेरिकामा 3-4वटा ग्रिन कार्ड पाउने 3-4वटा अवस्था हुनसक्छ कि फ्यामिली बेस्ड इमिग्रेसन आइदर तपाईँको परिवारको सदस्य तपाईँको श्रीमती श्रीमान कोही सिटिजन हुनुहुन्छ अथवा तपाईँको बुवा आमा सिटिजन अथवा तपाईँले चाहिँ इभन लिगल पर्मिट ग्रिन कार्ड होल्डरै पनि हुनुहुन्छ भने द्याट कुड बी वान अप्सन त्यो थ्रुबाट आउन सकिन्छ कुनैमा टाइम लाग्न सक्छ डिपेन्डिङ अन द रिलेसनसिप कुनैमा टाइम नलाग्न सक्छ अर्को बाटो भनेको इम्प्लोइमेन्ट बेस्डमा चाहिँ कस्तो हुनु पर्यो भने एउटा एबल र केपेबल इम्प्लोयरले तपाईँलाई स्पोन्सर गर्नु पर्यो रिगार्डलेस अफ कुनै फिल्ड होस् कुनै फिल्डमा EB1 र EB2 लाइक EB2 EB3 क्याटेगोरीमा पर्यो भने चाँडै हुन सक्ला भिजाको बुलेटिन अनुसार चाहिँ धेरै वेटिङ पिरियड नहोला अरू कुनै क्याटेगोरीमा लामो समय कुर्नु पर्ला सो दोज आर द थिङ्स द्याट यु ह्याभ टु लुक इन्टु र साथसाथै अघि विनोद दाइले भन्नुभएको जस्तो ह्युम्यानिटेरियन ग्राउन्डहरू जसमा चाहिँ असाइलम पर्न सक्छ र अरू चिजहरू पनि पर्न सक्छ वावा भयो वावा भनेको चाहिँ कस्तो भने कुनै पनि मान्छे यदि अब्युसिभ रिलेसनसिपमा छ भने यदि ऊ चाहिँ युएस सिटिजनसँग बिहा गरेको छ अथवा युएस सिटिजनको बालबच्चा छ अथवा त्यो चाहिँ अब्युसिभ रिलेसनमा छ भने उसले चाहिँ आफूलाई नै सेल्फ पेटिसन गरेर आफूले ग्रिन कार्ड लिन सक्ने व्यवस्था हुन्छ द्याट्स अनदर अप्सन अघि मैले भनेको यु भिजा कुड बी अनदर अप्सन र अरू त्यो बाहेक लाइक किन यो हरेक सेक्टरहरू बाहेक चाहिँ अरू बाटोहरू पनि हुनसक्छ त्यो सबै चाहिँ डिस्कस गरेर आफूलाई इन्फर्म चोइस कुन बाटोमा जाने भनेर गर्नु होला अहिले रिसेन्टली चाहिँ एउटा धेरै कुरा हाम्रो धेरै उठ्यो कम्प्रिहेन्सिभ इमिग्रेसन रिफर्म बिल खै त बिल कहाँ गयो बिल पास त हुन्छ भनेको थियो 11 मिलियन अनडकुमेन्टेडहरूले चाहिँ अब लिगल एमनेस्टी पाउने भन्ने कुरा थियो वेयर डिड द्याट बिल गो हामी सबैले परिचर्चा धेरै आयो त्यो बिल कहाँ गयो लास्ट इयर चाहिँ अब त्यो बिल अराउन्ड 68 जना सेनेटरहरूले पास गरेका थिए त्यो पास भएको थियो हाउसमा पास हुनुपर्ने आज आउला भोलि आउला खै ओबामाले त म गर्छु भनेर भनेको थियो अब जोन बोयरले चाहिँ म पास गर्न सक्दिनँ अहिले भनेको छ सक्दिनँ कि चाहन्न त्यसमा डिफ्रेन्स किन त के भइरहेछ भन्ने कुरा अहिले चाहिँ के भइरहेछ भने अहिले पनि रिसेन्टली लास्ट मन्डे मात्रै ओबामाले के भन्यो भने अब यदि मलाई हाउसबाट यो चाहिँ सहयोग हुँदैन भने म चाहिँ आफैले एक्लैले गएर भए पनि भिटो लाएर भए पनि आम गर्न वर्क अन पासिङ द्याट बिल भन्यो तर अहिले एउटा मेजर प्रब्लम के आइरहेछ भन्दाखेरि साउथ बोर्डरबाट चाहिँ अनअकम्पनीड चिल्ड्रेनहरू मास जुन कि बच्चाहरू सानो बच्चाहरू अन्डर द एज अफ 21 5 वर्षदेखिका धेरैजना चाहिँ आएर अहिले साउथ बोर्डरमा थन्किएको छ त्यसले गर्दाखेरि चाहिँ इमिग्रेसनलाई सपोर्ट गर्ने ग्रुपलाई पनि के भइरहेछ भने हामी चाहिँ इमिग्रेसनलाई सपोर्ट गर्ने हामीले चाहिँ पैसा तिर्ने हामीले चाहिँ ट्याक्स तिर्ने तर यो सबै ट्याक्स तिरेको पैसा चाहिँ बाहिरबाट चाहिँ यसरी बच्चाहरू आएर अल्दो भनौँ न हामी इमिग्रेन्ट ग्रुपै हौँ तर पनि वान्स वी स्टार्ट पेइङ ट्याक्सेस हामीले चाहिँ किन हाम्रो ट्याक्स मनी त कसरी जाने त त्यो कुरामा मान्छेले सोध्छ नि सो सपोर्ट गर्ने नै ग्रुपले पनि इमिग्रेसनको अगेन्स्टमा जान सक्ने अवस्था हुन्छ अहिले चाहिँ के छ भने लास्ट इयर यो 2012 मा चाहिँ एउटा डाका भन्ने डिफर्ड एक्सन भन्ने स्ट्याटस एउटा चाहिँ यङ मान्छेहरू जो कि जुन 16, 2007 भन्दा अगाडि आएको थिए र उनीहरू चाहिँ अमेरिकामा अध्ययन गरेर बसेका थिए जसको उमेर चाहिँ आउँदाखेरि 16 वर्षभन्दा मुनि थियो र जुन 12 सर्टन टाइमसम्म चाहिँ 31 भन्दा मुनि भएको मान्छेहरू उनीहरूले चाहिँ डाका भनेर एउटा चाहिँ उनीहरूले यहाँ अमेरिकामा काम गर्न पाउने पढ्न पाउने त्यो अधिकार चाहिँ यो ओबामाले चाहिँ एडमिनिस्ट्रेटिभ अर्डरबाट दिएको थियो त्यो हल्ला सुनेर चाहिँ बच्चाहरूलाई चाहिँ अमेरिका छिर्यो भने उनीहरूले ग्रिन कार्ड पनि पाउँछ स्ट्याटस पनि पाउँछ भनेर बाउआमाहरूले नै कति अनडकुमेन्टेड बाउआमा यहाँ छन् कतिजनाले चाहिँ स्मग्लरहरूलाई पैसा लगाइकन खालि अमेरिकाको बोर्डर मात्रै कस गइदियो हाम्रो बच्चालाई यो बच्चाले ग्रिन कार्ड पनि पाउँछ यो बच्चाले काम पनि गर्न पाउँछ बस्न पनि पाउँछ भनेर
आएको छ तर त्यही बच्चाहरूलाई पनि उनीहरूलाई पनि इमिग्रेसन कोर्टको अगाडि जानुपर्नेको अवस्था अहिले छ त्यसले गर्दाखेरि चाहिँ किन ह्युम्यानिटेरियन ग्राउन्डमा त्यो 5 वर्षको बच्चालाई इमिग्रेसन जजको अगाडि कसरी लाने सो दोज आर द त्यो इस्युजहरू चाहिँ एकदमै धेरै चर्किरहेको छ 2 मिनेट त्यो इस्युहरू चाहिँ एकदम चर्किरहेको छ र साथसाथै किन इमिग्रेसन रिफर्म बिल भन्दा हामीले एउटा के बुझ्नुपर्छ भने इमिग्रेसन रिफर्म बिल इज नट द एमनेस्टी इमिग्रेसन रिफर्म बिलले चाहिँ यो सबै मान्छे अमेरिकामा बसे यो 2011 को डिसेम्बर अगाडि बसेको मान्छेहरूलाई चाहिँ लिगलाइज गर्ने भन्ने होइन यसमा चाहिँ 4-5 वटा बुधा मध्ये एउटा बुधा चाहिँ के हो भने यहाँ बस्ने मान्छेलाई चाहिँ एउटा यस्तो स्ट्याटस दिने जो चाहिँ अल्टिमेटली सिटिजनसिपमा टर्न आउट हुने त्यो एउटा प्रोभिजन राखेको छ तर यसको मेजर गोल चाहिँ के हो भन्दाखेरि बोर्डरको सिक्योरिटीदेखि लिएर बोर्डर कसरी सिक्योर गर्ने जुन अहिले इस्यु आइरहेको छ नि यसलाई बोर्डर सिक्योर गर्ने कुरादेखि लिएर इम्प्लोइमेन्ट बेस्ड इमिग्रेसन जसमा चाहिँ मोर प्रोडक्टिभ मान्छेहरू कसरी होस् फ्यामिली बेस्ड इमिग्रेसनलाई काट्ने र इम्प्लोइमेन्ट बेस्ड मोर इमिग्रेसन जो कि साइन्स टेक्नोलोजी इन्फर्मेसनमा भएको मान्छेहरूलाई चाहिँ कसरी इन्सपायर गर्ने भन्ने कुरा हो सो enamely.com र dcnepal.com कोलोराडोको brtnepal.com बोस्टनको बोस्टन नेपालको अरू प्लेटफर्महरू पनि अहिले हामीहरू उहाँ मेरो फोरममा आइदिनु भएको थियो भने हामी यो सबै मिल्नाले तपाईँलाई के फाइदा हो भने उहाँले हामीले यहाँ बोलेको हाम्रो फोरमको सम्पूर्ण भिडियो अराउन्ड द वर्ल्ड इन्टरनेटमा राखिदिनु यो खुसीको धन्यवाद भने एकचोटि ताली अरू कुरो यहाँ बिजनेस कहाँ जानु है भर्खर झुरुक्क देख्नु पर्यो मैले किन बिजुलीलाई खोजेँ भने तपाईँ हामी यत्रो रहर गरियो यहाँनिर आइयो फोरम सञ्चालन गरियो नि त्यो फोरम कमिटीको कोअर्डिनेटर विष्णु कुमार थापा हुनुहुन्थ्यो सबै चिन्ने त्यसको सह कोअर्डिनेटर म खेम भट्टचन पनि हो नमिलेको इन्स्टिट्युसन मिलाउने कमिटी म पनि ल अब चाहिँ हाम्रो टपिक्स थियो तपाईँले यहाँनिर स्कुल देख्नुभयो होला नेपाली स्कलर्स इन हार्वर्ड युनिभर्सिटी भन्ने त्यसमा चाहिँ थुप्रै स्कलरहरू थिए तर आज 30 मिनटको जुन यो चाहिँ बाध्यताले गर्दा एकजनालाई मात्रै म यहाँ अगाडि ल्याउँछु र उहाँको परिचय चाहिँ हार्वर्ड मेडिकल स्कुलमा काम गर्ने मनसी समरोला यहाँ परिचय समाउनु भएको थियो यो हामी यो लन्डन गऱ्यो भाग्नुभयो जानुभयो त्यसमा चाहिँ अब हाम्रो यो फोरम चाहिँ नेपालमा विषय तपाईँ भन्नु होला डाक्टर योगेन्द्र पण्डित तपाईँ यहाँ अगाडि आएर आफ्नो चाहिँ भनाइ राख्नु 25 मिनटमा 25 मिनट है डाक्टर योगेन्द्र पण्डित मलाई अर्गनाइजरले यो पोस्ट कन्फ्लिक्टको विषयमा तपाईँले अलिकति बोलिदिनुहोस् न भनेर भन्नुभयो अनि त्यसपछि के टपिक भन्ने किसिमको कुरा पनि थाहा छैन पछि यो अहिले चाहिँ रिसेन्टली ट्रुथ एन्ड रिकन्सिलिएसन कमिसन जुन गर्नु भएको छ त्यसको विषयमा चाहिँ तपाईँले गरिदिनुहोस् भन्ने किसिमको कुरा भएपछि मलाई पनि इन्ट्रेस्ट लाग्यो किनकि म चाहिँ यो ट्रुथ एन्ड रिकन्सिलिएसन कमिसन शान्ति सम्झौता हुने बित्तिकै हुनुपर्थ्यो नेपालमा यो चुनाव हुनुभन्दा अगाडि नै हुनुपर्थ्यो त्यस पछाडि मात्रै यो रिकन्सिलिएसन भइसकेपछि मात्रै चुनावहरू गर्ने आदि इत्यादिहरू गरेको भएदेखि नेपालमा अलिकति ड्युरेबल पिस इस्टाब्लिस गर्न सकिन्थ्यो होला भन्ने पक्षमा राख्छु ढिलै भए पनि यो एउटा फर्म चाहिँ इस्टाब्लिस भएको छ म यसलाई आफ्नो उसमा गर्छु त्यसपछि केही क्वेसनहरू टाइम भयो भने हामी राख्न सक्छौँ पोस्ट कन्फ्लिक्ट पिस बिल्डिङ द रोल अफ ट्रुथ एन्ड रिकन्सिलिएसन कमिसन इन नेपाल Dear organizer and the distinguished participants, first of all, I would like to welcome all of you this afternoon to this presentation and thank K.M. Bhattachandji and the organizer. I am so honored to have this wonderful opportunity. I will be mainly discussing about the post-conflict peace building and role of Truth and Reconciliation Commission in Nepal. As we know, I will be mentioning only TRC. Synonymously with the Truth and Reconciliation Commission. As all we know, Nepal peace process has faced many ups and downs. Reconciliation, which is considered as the heart of peace building, have been not done yet. After a long wait, recently Nepal has passed TRC bill from the Second Constituent Assembly. This progress has generated a hope in our society that Nepal will genuinely engage in building enduring peace in coming days. Dear distinguished participants, let me begin from the renowned peace scholar John Paul Lederer's statement in this regard.
He believes truth, mercy, justice, and well-being to be the most essential component for reconciliation in post-conflict. In the absence of any of them, peace would hardly ever be realized in society. After violent conflicts, a well-structured mechanism is required for DRC to function effectively. African nation Uganda in 1974 made a unique record in history by founding a commission of the official inquiry in the disappearance of the people in peace building. Over 24 TRCs or inquiries into human rights violations have been formed to support peace process and democratic reform after the mid-70s. These commissions do not always appear with the same names and the structure in same ways. Nevertheless, they serve diverse purpose in time of political transition, signifying a break with the past and awarding a new government with legitimacy. Peace builders consider that while remaking the official history of past events, commissions like TRC act in a potential political tool through the allocation of moral liability. In post-conflict peace building, goals of TRC worldwide reside in advancing public acknowledgement of atrocities and increasing national unity. TRC mandate covers violation of both the state and the insurgency and allows the Commission to hold special hearing focus on specific sectors, institutions, and individuals. In doing so, this TRC sets the tone for the whole process by holding victims first. Along with this relevant statement and investigation, TRC's first job is to collect the names and the testimonies of victims and document the scope of killing, torture, and atrocity then reached to victims' families and perpetrators. Therefore, this is a challenging but constructive mechanism that reaches deeply into the center of each individual's trauma. TRC makes its efforts to heal each individual's trauma. TRC, on the one hand, is known as a route to bringing genuine peace in society by offering forgiveness and apology from victims to perpetrators for the past wrongdoings under the assumption that perpetrators will not re-engage in the violence. In the light of this, TRC empowers the victims to understand that without offering forgiveness from their side, a rebuilding relation with their neighbors is not possible. Nobel Peace Prize winner and the South Africa Truth and Reconciliation Commission Chair Desmond Tutu said, "Without forgiveness, there is no peace. There is no reconciliation, and without reconciliation, there will be no development and peace." So, according to him and some others, reconciliation preconditions genuine peace and development. So, on the other hand, many people, including our lawmakers in Nepal, human rights activists, have raised their voice as saying that justice is a prerequisite for reconciliation rather than an alternative to it, and that the TRC may remain prejudiced in favor of the perpetrators of abuse and increase the culture of impunity. However, we should understand that former perpetrators will not come genuinely for peace unless they are guaranteed that they will not be punished for their past events. In order to ensure a harmonious future for victims and perpetrators, communities must acknowledge the harms done to each other, provide compensation for loss, improve justice, increase economic development, and commit to resolving future differences through the discussion and deliberation rather than by violent means and hard legal punishments. This has been very clear that without guaranteeing human rights, there is no peace. However, without making some sorts of consideration in transitional period, international human rights treaties get stuck. Controversies such as Doramba, Bhairavnath, Bandarmure massacres, or convicted Balkrishna Dhungel from the Supreme Court, or Colonel Kumar Lama, who is now under the investigation of Commission of Juries in the UK for allegedly torturing 2 detainees in Nepal, or any from the security organization or government who were directly or indirectly involved in past violence should be brought on TRC. Dear participants, here is my advice. Anyone here, any of our relatives or friends who was engaged at the policy levels or actual warfare during the insurgency should plan to go back to Nepal and face the TRC when it comes in effect.
If we don't do so, anyone, anytime may face their similar situation here in the United States, like Lama faced in UK. The US Department of Justice has already begun the investigations. Transitional justice systems seeks collaboration from all kinds of people, individuals and organizations who had engaged in atrocities should not underestimate the scope of TRC. This is an opportunity to engage in long-lasting peace, and we should cooperate with the Commission for it to function effectively, regardless where we are. People from outside, including civil society, human rights organizations, and media should acknowledge TRC's role and obligation of transitional justice systems, and simultaneously empower the victims for forgiveness and genuine peace. Taking victims to the streets before TRC's trial or launching campaigns against the perpetrators in social media with pictures and upset memories are not the proper way to heal trauma of victims and their families and promote peace. Instead of picking on anyone for their past mistakes, individuals should engage to support TRCs positively and continue to support the victims and families. This is obvious. Victims and their families need care, love, mercy, respect, opportunity, and compensation for their past, for their loss. The same things applies to the perpetrators as well, because they were also involved in political gain. Though perhaps some of them were involved with personal interest, but TRC should go after these individuals as well. In the meantime, TRC should disencourage individuals and political parties for using victims and families as a means to bag votes in elections. Families of their victims deserve peace. Families of perpetrators also deserve peace, and contributors from both sides are needed for genuine peace. Therefore, TRC is a platform to reconcile all of them and open an avenue for durable peace, particularly at the victims and perpetrators' home. TRC is not a permanent mechanism that is transferable. It comes only for very specific purpose and runs for a very short period of time. If so, how reconciliation possible? How can the victims and their family forgive the perpetrators who killed their loved ones? Answering this question is difficult. The most challenging job for TRC is to answer the questions to the victims and families. Again, if so, how does it happen? Healing and storytelling are the best answer to these questions. TRC's worldwide attempt to promote psychological healing for individuals and groups is by meeting victims in person to know their needs. In light of this, TRC should provide a therapeutic process for each victims and family by listening their stories seriously and validating them with official acknowledgement. At the individual level, testimony provides a constructive way to channel anger and heartache by allowing the expression of feelings. Victims deserve the opportunity to tell their stories of trauma and bring them to the public attention. Each testimony redirects people's desire for recrimination through a highly visible process of public investigation into the past atrocities. Testimony entails the presentation of legal document of evidence and also serves as a witness to history. The restorative power of public testimony comes from helping victims discover ways to talk about personal suffering as well as the public acknowledgement of past events. As part of forgiving a national consensus, this process leads to making recommendations to satisfy the victim's demand for justice. आर्थिक विकासमा असरको बारेमा डाक्टर गोविन्द तिमसनज्यूलाई बोल्नु मन गर्छु। के देखिन्छ भन्दा इभिडेन्स के हुन्छ भन्दाखेरि चाहिँ मोस्ट अफ द कन्फ्लिक्ट कस्तो कन्ट्रीमा भएको छ भन्दा तिनीहरू चाहिँ कहीँ छोडेर चाहिँ एकदम लिस्ट डेभलपिङ कन्ट्रीमा चाहिँ त्यो चाहिँ पोलिटिकल कन्फ्लिक्ट सिभिल वार भएको देखिन्छ, त्यो इभिडेन्सहरू देखाउँछ। र अहिले केही एक्सेप्सनहरू चाहिँ सिरिया र चाहिँ फर्मर युगोस्लाभिया चाहिँ केही एक्सेप्सनहरू हुन्थे चाहिँ ती बाहेक अरू कन्ट्रीहरू चाहिँ एकदमै इकोनोमिकली डिप्राइभ भएको ठाउँमा चाहिँ भएका छन् र कतिपय ठाउँमा यो कन्फ्लिक्टहरू चाहिँ एकचोटि रिजल्भ भएपछि 40% कन्ट्रीमा चाहिँ त्यो कन्फ्लिक्ट फेरि आएको छ र अब सायद नेपालमा त्यो नहोला। र इन्ट्रेस्टिङ के छ भन्दाखेरि चाहिँ कतिपय कन्ट्रीमा मैले चाहिँ हिजो मात्रै एउटा डेटा इन्भेस्टिगेट गरेँ वर्ल्ड ब्याङ्कको डेटा 2000 देखि 2012 सम्म चाहिँ इकोनोमिक डेभलपमेन्ट कसरी भएको छ त सबभन्दा हाइएस्ट कहाँ भएको छ भनेर हेर्दाखेरि चाहिँ बडो इन्ट्रेस्टिङ के भेटाएँ मैले भनेदेखि कतिपय कन्ट्रीहरू चाहिँ तिनीहरू चाहिँ पोस्ट कन्फ्लिक्ट कन्ट्रीहरू थिए।
जस्तै मैले देखेको के भनेदेखि चाहिँ कन्ट्रीहरू चाहिँ जस्तै 7 देखि 8% पर क्यापिटा GDP प्रति व्यक्ति आय अमेरिकन डलरमा चाहिँ 2000 देखि 2012 सम्ममा चाहिँ 7 देखि 8% प्रत्येक वर्ष ग्रोथ भएको कन्ट्रीमा चाहिँ अङ्गोला। तपाईहरुलाई कतिलाई याद छ अङ्गोला भन्ने चाहिँ कन्ट्री चाहिँ लामो समयसम्म सिभिल वारमा चाहिँ इन्गेज भएको कन्ट्री हो र चाहिँ त्यो कन्ट्री चाहिँ सिभिल वारबाट मुक्त भएपछि अहिले कन्सिस्टेन्टली चाहिँ 8% इकोनोमिक ग्रोथ। जस्तै अर्को इक्जाम्पल के भन्दा अङ्गोला चाहिँ पोर्तुगिज कोलोनी थियो हिस्ट्रीमा चाहिँ पहिला अङ्गोलियनहरू चाहिँ कि ब्राजिल जान्थे काम गर्नको लागि कि चाहिँ पोर्चुगल जान्थे अहिले के भएको छ पोर्तुगिज र अङ्गोला आएका छन् र हिस्ट्रीमा यस्तो पनि हुँदो रहेछ भन्ने कुरा चाहिँ इट्स भेरी इन्ट्रेस्टिङ। त्यस्तै अरू कन्ट्री 6% चाहिँ ग्रोथ भएको थियो जर्जिया चाहिँ ट्रान्जिसन फेजमा चाहिँ एकदम मासाकेर नै भएको थियो त्यो ठाउँमा पनि र अहिले कन्सिस्टेन्टली चाहिँ यो 12 वर्षमा 6% को दर चाहिँ इकोनोमिक वृद्धि चाहिँ भएको छ। इकोनोमिक मात्रै नभए पर क्यापिटल इन्कम वृद्धि भएको छ। त्यस्तै अर्को कन्ट्री इथियोपिया जुन टिकुरा चाहिँ इथियोपिया र इरिट्रिया भयो र चाहिँ एकदम आउटस्ट्यान्डिङ इकोनोमिक ग्रोथ भएको छ। त्यस्तै चाड एकदमै गरिब कन्ट्री थियो चाड पनि र अहिले चाडले पनि राम्रो प्रगति गरेको छ 6% चाहिँ इकोनोमिक ग्रोथ भएको छ। अल्बानिया सुन्नुभएको होला अल्बानिया कोसोभोको चाहिँ ऊ चाहिँ र अल्बानियाले पनि एकदम कन्सिस्टेन्टली 6% इकोनोमिक ग्रोथ र अर्को हाम्रो नजिकै कन्ट्री चाहिँ क्याम्बोडियाले पनि आउटस्ट्यान्डिङ चाहिँ प्रगति गरेको छ 5% चाहिँ भएको छ जबकि नेपालको 2% मात्र चाहिँ गएको चाहिँ 12 वर्षमा चाहिँ। र अरू कन्ट्रीहरू चाहिँ अब रुवान्डा सुन्नुभएको होला 1994 मा जेनोसाइड भएको थियो रुवान्डामा रुवान्डाले पनि निकै राम्रो प्रगति गरेको छ। श्रीलङ्का कन्फ्लिक्ट त यहाँ सबैलाई याद छ तामिल र चाहिँ सियालिजको कन्फ्लिक्ट र यिनीहरूले के देखाउँछ भन्दा यो डेटाले चाहिँ रिसेन्टली गएको दशकमा चाहिँ यी पोस्ट कन्फ्लिक्ट कन्ट्रीहरूले चाहिँ निकै प्रगति गरेका छन्। अब लामो समय चाहिन्छ यो किन यिनीहरूले गरेका छन् त्यो नेपालमा हुन्छ कि हुँदैन भन्ने कुरो त्यो छुट्टै बहसको विषय हुन सक्ला तर यसले के इन्डिकेट गर्छ भन्दा गर्न सकिँदो रहेछ भन्ने कुरा चाहिँ देखाउँछ। पोस्ट कन्फ्लिक्ट कन्ट्रीहरूले पनि अहिले चाहिँ एकदमै राम्रो इकोनोमिक ग्रोथ गरिरहेका छन् भन्ने कुरा देखाउँदो रहेछ। यति भन्दै मेरो भनाइ यी I apologize. This time the forums are not doing really like we don't have the crowd. And it could because we combined the forum. And then whoever combined whoever planned it was excellent एनएमएको प्रेसिडेन्ट थिएँ है अनि म एनएमएको प्रेसिडेन्ट हुँदाखेरि चाहिँ एकजना डाक्टर जेल पर्नु एकजना डाक्टरलाई जेल परेको कुरा चाहिँ नेपालबाट एकजना मान्छेले खबर गरेर सर मेरो छोरा जेलमा परेको छ एक्चुअली त मैले पत्ता लगाइदिनु पऱ्यो खोज्दै जाँदा हामी पत्ता लगायौँ। उहाँलाई भेट्न जाँदाखेरि चाहिँ 11 जना अरू मान्छेहरू चाहिँ जेलमा नेपालीहरू भेटे 11 जना। एकजना बहिनी आउनुभयो ओहायोमा आउनुभयो उहाँले के भन्नुभयो भने दाइ मलाई चाहिँ थ्रेडिङको बिजनेस गर्नु पऱ्यो मैले चाहिँ यो काम गरेको छु क्यालिफोर्नियामा चाहिँ यो लाइसेन्स दिँदो रहेछ तर यहाँनिर चाहिँ मैले पाइनँ भन्नुभयो। अनि ठिकै छ नि त अब तपाईँको लाइसेन्सको व्यवस्था हामी मिलाउँछौँ भनेर ट्राई गर्दाखेरि के हो भने जाँच नेपालीमा दिनुपर्ने हो एलएमा नेपालीमा जाँच हुन्छ। ओहायो स्टेटसँग कुरा गर्दाखेरि चाहिँ 20,000 मान्छेको सिग्नेचर जहाँसुकैबाट लिएर आइज नेपालीको विल प्रोभाइड भनौँ त्यो 20,000 मान्छेको सिग्नेचर प्रोभाइड गर्ने नेटवर्क भएन हेर्नुहोस्। त्यस्तै बाटोमा हिँड्दै एकजना बुढी मान्छे भेटिन् बुढी मान्छेलाई चाहिँ भेटेपछि पुलिस टुक हर टु द मेन्टल हस्पिटल हेर्नुहोस्। र नेपालीहरूको सङ्ख्या चाहिँ अमेरिकामा बढिरहेछ र नेपाली एसोसिएसनहरू पनि अमेरिकामा बढिरहेछन् हेर्नुहोस् है। अब के छ भनेदेखि चाहिँ यो बढिरहेछन् तर यसको सान्दर्भिकता के छ भने 1960 मा जब नेपालीहरू यहाँ आए त्यसपछि अब के अरे 70s 80s मा नेपाली प्रोफेसनल्सहरू आए होइन अनि अब 90 देखि चाहिँ नेपाली पपुलेसन चाहिँ अमेरिकामा इन्क्रिज हुँदै गयो है। त्यसपछि अब नेपालीहरू चाहिँ मैले आजसम्म कुनै नेपाली भेटेको छैन जसले कुनै युनिभर्सिटी नराम्रो गरे आओस् हेर्नुहोस् है। भेरी हार्ड वर्किङ पिपल मेरै कम्पनीमा चाहिँ मैले काम गर्ने कम्पनीमा 27 जना नेपालीहरू काम गर्छन् नेभर फायर्ड नेभर लेड आउट त्यस्तो नेपालीहरूको राम्रो एउटा रिपुटेसन छ कि। अब त्यसले गर्दा चाहिँ के अरे अब अहिलेसम्म पनि तर हामी चाहिँ मेन स्ट्रिममा आउन सकेका छैनौँ र यो गर्नुभन्दा पहिला मैले आई लुक एट द जुसहरू किन सक्सेसफुल छन् इन्डियनहरू किन सक्सेसफुल छन् हाउ दे कम्युनिकेट भन्ने कुरामा मैले धेरै वर्क गरेँ उनीहरूसँग सोधेँ। त्यसले गर्दाखेरि अब के छ भने अब यही हुँदाहुँदै अब यो कुरा नेपालीहरूले धेरै पहिलादेखि फिल गरे हो र अब नेपाली अर्गनाइजेसनहरू 1780s मा खुले एएनएस सबैभन्दा पहिला अमेरिकामा खुल्यो एनमा खुल्यो त्यसपछि एएनए खुल्यो यो सबै तपाईँहरूलाई थाहा छ। नेपाली फ्रेन्डसिप सोसाइटी रकी माउन्टेनमा खुल्यो हेर्नुहोस् है कोलोराडोमा
त्यसपछि यी सबै अर्गनाइजेसनले के गरे त भन्दाखेरि चाहिँ उनीहरू चाहिँ एनुअल फोरम्सहरू चाहिँ उनीहरूले गरे, कन्भेन्सनहरू गरे, सबै कुरा गरे। हामी अहिले यहाँ एएनएको कन्भेन्सनमाहरू उपस्थित भइरहेका छौँ। यो सबै हुँदाखेरि के हो भने अब नासा 1990 खुल्यो, त्यसपछि अनि नासा एनमाले चाहिँ ल भएन यो भनेर जोइन्ट कन्भेन्सन स्टार्ट गरे। अब 1998 टेक्सस नेपाली सोसाइटी खुल्यो जसमा 30,000 मेम्बर छन्। उनीहरूले चाहिँ टेम्पलहरू विभिन्न एजुकेसनल सर्भिसहरू प्रोभाइड गरिरहेछन् टेक्ससमा। तर यो कुराहरूको इन्फर्मेसन चाहिँ सबैतिर छैन। अब के छ भने 2008 फेरि एसोसिएसन फर ग्लोबल कर्पोरेसन भनेर चाहिँ क्यालिफोर्नियाबाट खुल्यो। 2011 एनमा नासा एएनए जस्तै चाहिँ वाना वेस्ट नेपाली अमेरिका एसोसिएसन चाहिँ क्यालिफोर्नियामा खुल्यो। अब यी मेजर एसोसिएसनहरू छन्। देयर आर अहिले 136 नेपाली अर्गनाइजेसन छन् र तपाईँको चाहिँ 79 अर्गनाइजेसनको एक्जिक्युटिभ कमिटी र वेबसाइट छ। दे आर रनिङ भेरी वेल है। त्यति अब छ। तर यो अर्गनाइजेसनको मेजर काम के छ भने दसैँ फेस्टिभल गर्ने, अनि त्यसपछि तिज गर्ने, त्यसपछि पिकनिक गर्ने है। अनि यो अरू ठुला मेजर अर्गनाइजेसनहरू चाहिँ कन्भेन्सनहरू गर्छन् हेर्नुहोस् होइन। अब त्यसको एट द सेम टाइम प्रोफेसनल अर्गनाइजेसनहरू खुलिरहेछन्, लिङ्कडिनमा अर्गनाइजेसनहरू खुलिरहेछन्, फेसबुकमा अर्गनाइजेसनहरू खुलिरहेछन् नेपालीहरू है। र डिजायर चाहिँ एकदमै छ हेर्नुहोस्। त्यो चाहिँ यो कुरालाई देखेर 1991 चाहिँ मेरिल्यान्डमा एउटा कन्फरेन्स भयो, नेसनल कन्फरेन्स भयो। सेकेन्ड कन्फरेन्स पनि त्यही भयो। त्यसपछि 2000 एनमा नासा एएनए मिलेर चाहिँ एउटा नेसनल कन्भेन्सन गरे नेपालबाट प्राइम मिनिस्टरहरू सबैलाई लिएर आएर। त्यसमा 1000 मान्छेको पार्टिसिपेन्ट भयो। इट वाज इन 2000 एट द टाइम नट मेनी नेपाली। र यो कन्भेन्सनहरूमा आउन के छ भने बडो कस्ट इफेक्टिभ छ हेर्नुहोस्। यो चाहिँ महँगो छ बुझ्नु होइन। सक्सेसफुल प्रोफेसनलहरू, सक्सेसफुल बिजनेसम्यानहरू, इन्टरप्रेनरहरू आउँछन्, तर मेजोरिटी अफ मास चाहिँ बाहिर छ है। त्योसँग हामीले कसरी कम्युनिकेट गर्ने भन्ने कुरा चाहिँ एउटा च्यालेन्ज भएको छ अहिले आएर। अब 2003 के भयो भने एनआरएन मुभमेन्ट स्टार्ट भयो। एनआरएन मुभमेन्टमा स्टार्ट थिएन। त्यसपछि अब 2004 चाहिँ न्याक थियो। सबै एसोसिएसनले एक ठाउँमा गर्ने एउटा नेपाली एसोसिएसन काउन्सिल भनेर भयो। त्यसले पहिलो डेलिगेसन चाहिँ एनआरएनमा पठायो। त्यसपछि न्याक वाज डिजाइन द अर्गनाइजेसन अफ नेपाली अर्गनाइजेसन भनेर चाहिँ न्याकलाई चाहिँ गरिएको थियो। यसमा चाहिँ 35 मेम्बर अर्गनाइजेसनहरू थियो। तर के हो भने अब के अरे 2010 र न्याकले के डिसाइड गर्यो भने वाइ नट टु वी डु द एनआरएन भनेर एनआरएन अमेरिका एनआरएन नेसनल काउन्सिल भनेर चाहिँ त्यो एनआरएन भयो होइन। अब त्यसरी त्यो चलिरहेको थियो। तर अहिले फेरि एनआरएन के हो भने इन्डिभिजुअल मेम्बरसिपमा गयो हेर्नुहोस् होइन। अब यो कुरो अनि अब के छ भने अब यो 2008 एएनएले चाहिँ के विचार गर्यो भने वाइ नट टु कन्भर्ट एएनए एज अ फेडरल अर्गनाइजेसन भन्ने कुरा गरेर चाहिँ 2008 एएनएमा चाहिँ यो मिटिङमा कुरा भयो। 26 अर्गनाइजेसन पार्टिसिपेट भयो त्यो मिटिङमा हेर्नुहोस्। अब एएनएले पनि यो कुरामा चाहिँ एउटा फेडरल अर्गनाइजेसन बनाउनु भनेर फोकस चाहिँ गरिरहेको छ हेर्नुहोस्। त्यसपछि अब 2012 डालास कन्भेन्सनमा पनि यो डिस्कसन भयो। त्यसपछि 2013 चाहिँ एनमा नासा कन्भेन्सनमा पनि यो छेत्री म चाहिँ वाइस प्रोफेसन सिपिए। मैले नेपालमा पनि चार्टर अकाउन्ट थिएँ र नेपालमा अब 12 वर्ष चाहिँ नेपाली सर्टिफिकेट आएको थिएँ। र मैले यहाँ चाहिँ अहिले चाहिँ 4वटा प्रोजेक्ट्समा एउटा के गर्ने भनेर चाहिँ एउटा तपाईँहरूसँग प्रपोजल चाहिँ फ्लोर गरिराखेको छु। त्यसमध्ये एउटा प्रोजेक्ट छ rpin.org आवर प्रोजेक्ट इन नेपाल। त्यसको सेसन हिजो थियो, हिजो हुन सकेन। त्यसपछि आजको सेसनमा राखेको थिएँ मैले चाहिँ अर्को चाहिँ नेपाली वेलफेयर एसोसिएसन, अहिले अलिकता बढी भन्छ यसमै। त्यसपछि अर्को मैले सेसन राखेको थिएँ र त्यसमा वर्क गरिरहेको छु भोलिको लागि भनेर युएस कम्युनिटी एसोसिएसन, युएस डेभलपमेन्ट कम्युनिटी एसोसिएसन। र अर्को त्यसपछि अर्को लास्ट चाहिँ नेपाली बिजनेस एसोसिएसन। यो 4वटा सेसन चाहिँ मैले साइड बाई साइड चाहिँ कसरी गर्ने के गर्ने मैले वर्कआउट गरिराखेको छु। र त्यसको सेसनहरू चाहिँ तपाईँहरूले वेबसाइटमा चाहिँ हेर्न सक्नुहुन्छ। र त्यसको वेबसाइट चाहिँ छ मेरो वेबसाइटको कुनै वेबसाइटमा गएर पनि nepaliaba.org अथवा USDA rpin.org गएर लिङ्क छ। र अहिले सम्बन्धमा मैले चाहिँ यो जुन कि आजको सेसन राखेर नेपाली अमेरिकन वेलफेयर एसोसिएसन के हो भन्दाखेरि मलाई चाहिँ के हिट गरे चाहिँ इमिग्रेन्ट हिट गऱ्यो भनेदेखि यसलाई मलाई एउटा ग्यास स्टेसनको मान्छेलाई मारिदियो, उसको इन्सुरेन्स छैन,
इलिगल छ। अर्को ग्यास सिलिन्डर मान्छे मार्यो। तर मार्दाखेरि एउटा चाहिँ के गर्यो भने जम्मा ल पैसा उठाउनु पर्यो उसलाई नेपालमा लास पठाउनलाई भनेर त्यसलाई 7,000 रुपियाँ उठ्यो जम्मा 7,000 नेपाली। अब त्यसले के भयो र मैले सोचेँ यसलाई के गर्न सकिन्छ त भनेर सोध्दै गएँ के गरौँ त्यसलाई। यिनीहरूलाई चाहिँ हामी चाहिँ छ भन्दाखेरि अब इन्सुरेन्स कम्पनीलाई सोधेँ इन्सुरेन्स कम्पनी गरेर तिनीहरूको इन्सुरेन्स हुनु सक्दैन र प्रिमियम तिर्नु पनि सक्दैन। त्यसपछि त्यो सोध्दै जाँदाखेरि अब अझ के हो त भन्दाखेरि सोचिरहेको त अब मेरो छोराछोरी पनि इन्सुरेन्स छैन मेरो बच्चाको इन्सुरेन्स गर्न पाउन्न मेरो चाहिँ अब अन्डर एज चाहिँ कसले इन्सुरेन्स गर्दैन भन्दाखेरि के हो भने यहाँ चाहिँ के रहेछ त भन्दाखेरि यसो हिसाब गर्दाखेरि अब तपाईँले गेस गर्नुहोस् कति छ कति मान्छेको इन्सुरेन्स कति पर्सेन्टको यहाँ नेपालीहरूको 50 को होला अब 50 भयो अरू सबैले भन्नुहोस् त कति कति केस गर्छ कति पर्सेन्ट इन्सुरेन्स छ इन्सुरेन्स हेल्थ कि एक्सिडेन्ट लाइफ इन्सुरेन्स एक्सिडेन्ट इन्सुरेन्स गाडी मतलब अब इन केस डेथ जस्तै मैले केस गरेँ नि एउटा मान्छे ग्यास सिस्टम एक्सपायर भयो ऊ गरेर काम गरेर होइन त्यसको कतिको इन्सुरेन्स होला 2% छैन होला गर्दाखेरि मान्छे 50% छैन होला भने यहाँ किन म पनि अब स्टेटमा जब गर्ने मेरो अब कप्चल भएको त्यस्तो छैन होला। अब म चाहिँ एउटा जबबाट अर्को जबमा गएँ जाँदा बिचमा चाहिँ त्यहाँ ग्याप हुने रहेछ मलाई थाहा भयो होइन इन्सुरेन्स नहुने रहेछ। त्यसपछि कतिको जब भयो होला भन्दाखेरि छैन कसरी इन्सुरेन्स त्यसै के गर्नु त इन्सुरेन्स कसरी गर्नु त भन्दाखेरि मैले के कन्सेप्ट मैले आफै सोचेँ भनेदेखि एउटा हामी आफैले गरौँ न। हामी चाहिँ कति छौँ रजिस्टरमा यहाँ उसमा 59,000 नेपाली छन् पब्लिक देखाएको त्यसमध्ये छैन भन्दाखेरि 1 लाख मान्छे छन् 2 लाख मान्छे छन् भन्छन् यहाँ नेपालीहरूको। त्यो सबै मिलेर गरौँ न एउटा केही चाहिँ गरौँ न। मैले के कन्सेप्ट निकालेँ भनेदेखि सबैले अब धेरै दिन त सक्दैन महिनाको $10 $10 सबै 100,000 मान्छे छ त्यसले $10 उठाउँ $10 उठाएपछि $10 भन्दाखेरि हाम्रो चाहिँ फ्यामिलीको पनि हाल्नु पऱ्यो। त्यसले गर्दा एक वर्षमा एक महिनामा कति पैसा हुन्छ 100,000 1 मिलियन सरी 1 मिलियन 100,000 1 मिलियन हुने भयो 1 मिलियनले गर्दाखेरि नेक्स्ट हुँदा 12 मिलियन हुने भयो। त्यो पैसाले हामी चाहिँ इन्सुरेन्स सेल्फ इन्सुरेन्स गर्छौँ आफैले के आफै चाहिँ इन्सुरेन्स गर्छ भने त ग्यास सिलिन्डर मान्छे मऱ्यो भने अझ जो छ त्यो गऱ्यो भने हामीले 25,000 30,000 40,000 चाहिँ त दिन सकिन्छ नि त्यसको इन्भेस्टमेन्टले। र हाम्रो चाहिँ इन्भेस्टमेन्ट पनि हाम्रो पनि इन्कम पनि हाम्रो हामी पनि ओन गर्छ त्यो इन्सुरेन्स कम्पनीको कोअपरेटिभको अथवा त्यसलाई कसरी ल्याउन सकिन्छ अलिअलि त आइडिया तपाईँले अलिक पछि धेरै थाहा पाएँ तपाईँहरूले चाहिँ भन्नुहोस् लिगलका हुनुहुन्छ त्यो एकाउन्टिङ हुन्छ बिजनेस प्रोफेसनल मान्छेहरूले चाहिँ त्यो हेर्ने कुरा कसरी चाहिँ त्यसलाई अर्गनाइजरलाई अगाडि बढाउन सकिन्छ। र अब त्यो चाहिँ त्यसरी गरिसक्यो भने उहाँले उठाउनु भएको थियो अहिलेको साथीले उठाउनु भएको थियो क्वेसन चाहिँ अब एउटा होटलमा के अरे एक्सिडेन्ट भयो भने नभन्नु त्यहाँ एक्सपायर भयो भने त्यसलाई के गर्नु भनेर भनेको थियो नि त्यो बाहिर गयो त्यसलाई पनि तपाईँले कमसेकम 25 सुरुमा 25,000 होला पछि आएर 30,000 $50,000 चाहिँ तपाईँको कति दिन इन्सुरेन्स कम्पनी कन्सेप्ट त्यहाँ हुन्छ कि पहिला सुरुमा कम हुन्छ त्यसले धेरै फ्यासिलिटी दिनु सक्छ नि उनीहरूले आफ्नो इक्विटी भनेपछि त्यसै गरेर तपाईँले त्यसलाई चाहिँ धेरै कमिसन गर्न सक्नुहुन्छ र आफ्नो त्यो ओन कसले गर्ने भयो त त्यो इन्सुरेन्स कम्पनी आफै भन्नु गर्ने हामी चाहिँ कम्युनिटीले भन्नु पऱ्यो नि त। त्यसपछि तपाईँले अब तपाईँको यहीँको सिपिओलाई त्यहाँको तपाईँहरूको बिजनेसम्यानलाई त्यो गर्नुहोस् र मैले के सम्झने गरेँ विचार गरेँ त्यसो गरिसकेपछि त्यसले चाहिँ हामीले त्यो पैसाले एउटा त हामीले क्रेडिट युनियन खोल्न सकिन्छ त्यो पैसाले अर्को इन्सुरेन्स कम्पनी भयो क्रेडिट युनियन भयो। त्यसपछि तपाईँले चाहिँ त्यसको इन्भेस्टमेन्टले तपाईँको अब लङ रनमा तपाईँको पैसा धेरै हुने भयो नि अब महिनामा 1 मिलियन जम्मा भयो भने त धेरै हुन्छ तपाईँले त्यसको 25% चाहिँ लाई नेपालमा चाहिँ लैजानुहोस् नेपालमा तपाईँको प्राइभेट सेक्टरमा लाउनुहोस् त्यो पैसा दिने होइन कि आफ्नो लगाउनु भयो त्यो 25% चाहिँ तपाईँले सबै कार्यालय अनुसार इन्भेस्टमेन्ट गर्नुहोस् कुनै सेक्टरमा यहाँ चाहिँ ट्रेड स्टकमा त्यसरी चाहिँ हामी चाहिँ गर्न सकिन्छ भन्ने लाएर मैले चाहिँ एउटा प्रपोजल चाहिँ फिल गराएको छु। त्यसै हामीलाई तपाईँले के अनुरोध गर्छ भने हामीका एकाउन्टेन्ट लयर र इन्सुरेन्सको पर्सनहरू चाहिँ हामी चाहिँ एउटा चाहिँ फर्म बनाऊँ हामी बनाएर चाहिँ हामी त्यसलाई कसरी अगाडि ल्याइन सकिन्छ कुन लिगल फर्ममा जस्तै म्युचुअल इन्सुरेन्सको सिस्टममा ल्याइन सकिन्छ भनेर थाहा पाएँ मैले एउटा चाहिँ यहाँ कोअपरेटिभहरूले किउन
कोअपरेटिभहरूले के गरेर इन्सुरेन्स सिस्टम चाहिँ आफ्नो सेल्फ इन्सुरेन्स गरेर रहेछ आफ्नो इन्सुरेन्स कम्पनी भयो तिनीहरू चाहिँ आफ्नो इन्सुरेन्स गर्छ त्यसको ओन चाहिँ तिनीहरू हो अहिले हामीले के भएको छ भने हामी चाहिँ धेरै इन्सुरेन्स एजेन्ट छन् हामीले चाहिँ अरूलाई कमिसन दिएर इयरली कमिसन दिन्छ जस्तै अब 500 700 200 300 अब मिलियनको हाफ मिलियनको 100,000को इन्सुरेन्स किनिराखेको छ हामीले त्यसको तिरेको छ त्यो चाहिँ के हुने भयो त हामीले थोरै दिन्छौँ तर हामी त्यसको ओनर हुन्छ